नमस्ते सम्पूर्ण साथीहरूलाई। आज म फेरि अर्को नयाँ विषयवस्तु लिएर हजुरहरूको लागि उपस्थित भइसकेको छु। आज चाहिँ म तपाईँहरूलाई जिएफटीको मोडेल क्वेसनको बारेमा केही कुराहरू बताउन गइरहेको छु र मोडेल क्वेसन पनि मैले यहाँ तपाईँहरूलाई ल्याएको छु। आज धेरै स्टुडेन्ट साथीहरू पढिरहनु भएको छ, धेरै स्टुडेन्ट साथीहरू चाहिँ जिएफटी दिने एक प्रयासमा हुनुहुन्छ, जिएफटी दिने कोसिस गरिरहनु भएको छ। सम्पूर्ण साथीहरूलाई चाहिँ समेटेर आज मैले यस भिडियो यहाँ ल्याएको छु। सम्पूर्ण साथीहरूलाई चाहिँ जिएफटीको मोडेल क्वेसन कस्तो होला, के होला भन्ने कुराहरू चाहिँ आइरहेको होला। मैले मोडेल क्वेसनलाई यहाँ तपाईँहरूलाई राख्ने जमर्को गरेको छु। जिएफटीको क्वेसन चाहिँ हामीले मारुगोतो बुकबाट नै हामी धेरै जिएफटीको मोडेल क्वेसनहरू युज गर्छौँ। जिएफटीको लागि भनेर विशेष गरी मारुगोतो बुक बनाइएको हो। त्यही मारुगोतो बुकलाई चाहिँ आधार मानेर मैले यहाँ जिएफटीको मोडेल क्वेसन तपाईँहरूलाई देखाउने र बुझाउने कोसिस गरेको छु। आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि हजुरहरूलाई सानो एउटा रिक्वेस्ट अवश्य पनि गर्न चाहन्छु। यदि हजुरहरू यस च्यानललाई पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा यस भिडियोलाई पहिलोपटक हेर्दै हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गरेर साइडमा रहेको बेल आइकनलाई दबाइदिनुहोला। आजको विषयवस्तुमा म प्रवेश गर्न चाहन्छु। जस्तो जिएफटीको एक्जाम दिँदाखेरि चाहिँ जस्तो चारवटा क्याटेगोरीमा चाहिँ क्वेसनहरू आउने गर्दछ। जस्तो जापानिज स्क्रिप्ट एन्ड भोकाबुलरी एक थरीको आउँछ, अर्को थरीको भनेको कन्भर्सेसन एन्ड ग्रामर आउँछ, त्यस्तै गरी अर्को आउँछ लिसनिङ आउँछ, त्यस्तै गरी रिडिङ। यो चार क्याटेगोरीमा चाहिँ तपाईँहरूलाई क्वेसन आउँछ र यही हिसाबमा चाहिँ एन्सर दिनुपर्ने हुन्छ जिएफटीमा। सुरुमा जापानिज स्क्रिप्ट एन्ड भोकाबुलरीको क्वेसनहरू आउँदछ। यो क्वेसनहरूलाई चाहिँ मैले यहाँ उल्लेख गरेको छु। सुरुमा क्वेसन छ, जस्तो क्वेसनमा यो दिएको छ चिची भनेको छ हाहा आनी आने भनेको छ। यहाँ चाहिँ यो पत्ता लगाउनु पर्ने हुन्छ, यो सुरुमा के छ यसलाई पत्ता लगाउनु पर्ने हो। यहाँ चाहिँ मैले यो इची एक नम्बरको क्वेसन हो, इचिबानको, यसमा मैले चिचीमा लगाएँ। त्यस्तै गरी अर्को निबानमा छ, निबानमा चाहिँ यो चित्र चिन्न पर्ने हो, चित्र छ। जस्तो के को चित्र हो त, यसो हेर्दा बसको जस्तो छ, हिको कि भनेको छ, देन्स्या भनेको छ, बाइकु भनेको छ, बासु भनेको छ, यसमा चाहिँ बासुमा लगाइदिएँ मैले। त्यस्तै गरी अर्को चित्र छ, यसमा गर्मी भएको अनुभव भइरहेको जस्तो, जस्तै यसलाई चाहिँ मैले अर्को पनि छ यहाँ आता ताखाई भनेको छ, सुजुसी भनेको छ, मैले चाहिँ यो आचुई सामुई सामुईमा लगाइदिएको छु मैले, किनकि यो यहाँ जाडो भएको जस्तो अनुभव भएको छ त्यही भएर। त्यस्तै गरी अर्को योनमानमा छ, योनमानमा चाहिँ यो कलर दिएको छ, कुन चाहिँ कलर हो त, कुरोई छ, आखाई छ, त्यस्तै गरी आओई सिरोई छ, यहाँ चारवटा कलर दिएको छ, मैले चाहिँ आखाइमा लगाइदिएँ रेड कलर भएको भएर। त्यस्तै गरी अर्को गोबानमा छ, गोबानमा चाहिँ यो नाकी मास भनेको छ, रोको हो कि हाँसेको हो कि, त्यस्तो वाराई मास छ, त्यस्तै गरी नो ओकोरी मास छ, मैले चाहिँ यहाँ नाकी मासमा लगाइदिएको छु, यो रोको जस्तो लाग्यो त्यही भएर रोकै हो यो। त्यसै गरी अर्को छ रोकुबानमा, यो चित्र छ, के को चित्र हो त, यो रेइजोकोमा मैले लगाइदिएँ, यो फ्रिज जस्तो लाग्यो त्यही भएर फ्रिजै हो यो, त्यही भएर रेइजोकोमा चाहिँ मैले लगाइदिएको छु। फेरि सबमिट कन्टिन्यू गरिदिएँ, त्यसपछि फेरि अर्को पेज खुल्यो, अर्को पेज खुलिसके पछाडि चाहिँ यहाँ यो खान्जी चिन्नपर्ने हुन्छ, यो इचिबानमा मैले यो जापानिज स्क्रिप्ट एन्ड भोकाबुलरी टू हो यो चाहिँ, यसमा यो निकुको खान्जी हो, मैले निकुमा निकु भनेर लेखिदिएँ। त्यस्तै गरी अर्को खान्जी दुई नम्बरमा चाहिँ छ मिनामी गुच्चीको खान्जी हो, यो मिनामी गुच्ची, यो मैले यो मिनामी गुच्ची भनेर लेखिदिएँ निबानमा चाहिँ। त्यस्तै गरी सानबानमा छ, अन्डरलाइन गरेको छ खान्जीको मुनि, मैले सानबानमा चाहिँ दाइगाकुको खान्जी हो यो दाइगाकु, यो दाइगाकु भनेर मैले लेखिदिएँ यहाँ सानमानमा चाहिँ। त्यस्तै गरी अर्को खान्जी चिन्न पनि छ, अर्को खान्जी छ आतामा, यो आतामाको खान्जी हो टाउको योनमानमा चाहिँ। त्यस्तै गरी अर्को अन्डरलाइन गरेको खान्जी यहाँ च्युमोन
च्युमन हो यो खान्जी, च्युमनको खान्जी हो, च्युमन सिमास्यो भनेर छ, च्युमनमा लगाइदिएँ। त्यो रोकु बानमा छ बेन्द्रिना किनौ गा आरिमास भनेको, यो किनौ भनेको फङ्सन भयो, यो किनौको खान्जी हो। अब मैले सबमिट गर्नेछु यो, एक्चुअली रिचेक पनि गर्न मिल्छ, हेरे छ कि मिलेको मिलेन भनेर तलमाथि सारेर अब सबमिट एन्ड कन्टिन्यूमा गरेपछि अर्को पेज खुल्छ फेरि। एक्चुअली रिचेक गरेर मैले सबमिट गरिदिएँ। अर्को छ कन्भर्सेसन एन्ड ग्रामर भनेको छ, इची भनेको छ। अब यसमा चाहिँ वातासिनो हेयानी बेद्दोगा आरिमास एया कोन्मो आरिमास तेरे बिवा आरिमासेन इनुगा भनेको छ। अब इनुगा भनेपछि इमासमा लगाउनु पर्ने भयो, इनु भनेको लिभिङ थिङ्स भयो, त्यही भएर मैले इमासमा लगाएर चाहिँ अब एउटै छ यसमा, त्यही भएर सबमिट गरिदिन्छु, सबमिट एन्ड कन्टिन्यू गरिदिन्छु यसलाई म। सबमिट एन्ड कन्टिन्यू भयो, हुँदैछ। त्यस्तै गरी अर्को छ यो कन्भर्सेसन एन्ड ग्रामर टू भनेको छ। यसमा चाहिँ अब सुते किना खाबाङ देश्ने आरिगातो गोजाइमास भनेको छ, फेरि सेन्स्यु निहोन दे भनेको छ, सेन्स्यु भन्ने बित्तिकै खाइमास खाइमासेन खाइमासिता खाइमासेन देसिता खाइमासितामा मैले लगाइदिएँ, सेन्स्यु भन्ने बित्तिकै गएको हप्ता जापानबाट चाहिँ किनेको थिएँ भने हो। अनि फेरि सौदेशका भनेको छ, सबमिट गरिदिएँ मैले यसलाई। त्यस्तै गरी अर्को कन्भर्सेसन एन्ड ज्ञान ग्रामर टूमा चाहिँ यसमा पनि छ कन्भर्सेसन छ, नोदा सानो ओ सिगोतुवा नान देशका भनेको छ, अनि खाइस्याइन देश भनेको छ, कुरुमानो खाइस्यादे। अब हाता राइते इमासमा मैले लगाइसकेको छु, जस्तो हाता राइते इमास भनेर लगाएको छु, नमिल्न पनि सक्छ साथीहरूले बुझ्नुहुन्छ भने अझ, यो मैले मिलेको नमिलेको पनि हुनसक्छ, यसको लागि म क्षमा प्रार्थी छु। तपाईँहरूले अझ बुझ्ने कोसिस गरेर चाहिँ यसलाई प्र्याक्टिस गर्नुहोला भन्न चाहन्छु। त्यस्तै गरी अर्को मैले सबमिट गरिसकेँ, अर्को छ राइस्यु सातो सानो तान्जोबी पाती दोको दे सिमास्का भनेको छ, अनि इतारिया रेउरिनो रेसु तोरङ्गा इतो ओमैमास भनेको छ, अनि त्यसै गरी इतारिया रेउरी देशका भनेको छ, अनि ए सातौ सान इतारिया रेउरी गा सुकी दातो इतेमासिता भनेर मैले लेखेको छु, सुकी दातो सुकी दामा लगाइदिएको छु यसमा मैले। त्यस्तै अर्को पेज खुल्यो फेरि मैले कन्टिन्यू गरेँ पछाडि, अर्कोमा छ किनौ ओकिनावानो बुनखागा सिरिताइन देशगा भनेको छ, सोरेनारा कोनो सिया वा इखागा देशका भनेको छ, फेरि ओकिनावानो फुरोई उचिगा ताकुसान आरिमास मुखासिनो फुकुओ किते स्यासिङ्गा भनेको छ, अनि यहाँ तोरी तोरेमास छ, त्यसै गरी तोरीमास, त्यस्तै गरी तोरी ताई देश, अनि तोरी सौ देश छ यहाँ। अब मैले यसमा चाहिँ मैले तोरेमासमा गरेँ अनि सबमिट गरेर कन्टिन्यू गरिदिएँ यसमा चाहिँ मैले। अब अर्को पेज खुल्छ, अर्को पेजमा चाहिँ छ कन्भर्सेसन एन्ड ग्रामर सिक्स भनेको छ, जस्तो दोन्ना कोदोमो देशिताका भनेको छ, अनि तोमोदाचितो योकु सोतो दे आसुन्दे मासिता गेन्किना कोदोमो दात्तान देश्ने देमो योकु उचिनी खाएरु नोगा नात्ते रेउसिन्नी भनेर भनेको छ, अनि तल सौ देशका भनेर चाहिँ अब भर्नु परेछ, सिकारी मासिता छ, सिकात्तान देश छ, त्यसै सिकात्ते मासिता छ, सिकारारे मासिता छ, मैले सिकारारे मासितामा लगाइदिएँ अनि सबमिट गरिदिएँ मैले। लिस्टिङ छ, लिस्टिङ भइहाल्यो। यो लिस्टिङ सुनेर यो पहिलो चित्रमा क्लिक गरिदिएँ। त्यस्तै गरी अर्को लिस्टिङ छ, अब火曜日は夜英語の学校に行きます。木曜日も夜英語の学校に行きます。金曜日は友達と食事をします。土曜日は妹が私の家に来ます。 यो सुनेर चाहिँ मैले डीमा लगाइदिएँ यो चाहिँ। अब अर्को छ, अब यसलाई सबमिट गरिदिएँ मैले, अर्को लिस्टिङ। सुमिमासेन, हकुबुत्कान वा दोको देसका? हकुबुत्कान वा 2つ目の角を右に曲がってください。
一つ目の角を右に？あ、一つ目じゃなくて二つ目ですよ。ああ、二つ目の角を右ですね。ありがとうございます。यो सुनेर चाहिँ मैले बीमा लगाइदिए यो चाहिँ यो सुनेर मैले अब अर्को छ अर्को लिस्निङ दाइशुनो पिकनिक खाबेमोनो वा दो शिमास का वाताशी वा ओनिगिरी मोत्ते इकिमास आ केकी मो मोत्ते इकिमास हाय जा अबेसान वा ओनिगिरी तो केकी यो सुनेर चाहिँ मैले ओनिगिरी ओनिगिरीमा लगाइदिएँ अनि केकीमा लगाइदिएँ ओनिगिरीको तल्लो छ केकी त्यस्तै अर्को छ यसलाई मैले सबमिट गरिदिएँ मिनासान होन्जित्सु वा ओइसोगाशी नाका निहोन मात्सुरी कराओके कन्टेस्टो नि ओइदे कुदासत्ते अरिगातो गोजाइमासु हाजिमे नि मिनासान नि ओनेगाई गा अरिमासु このホールでは飲食はご遠慮ください。携帯電話もご遠慮ください。写真は大丈夫ですが、ビデオはご遠慮ください。よろしくお願いします。यो लिस्टिङ सुनेर चाहिँ मैले दोस्रो चित्रमा क्लिक गरिदिए। त्यस्तै गरी अर्को छ यसलाई मैले सबमिट गरिदिए अब। この部屋ちょっと暑いですね。エアコンついてますか？ええ、ついてます。あ、でもドアが開いたままですよ。ああ、開いたままですね。私が閉めます。ありがとう。मैले यो लिस्टिङ सुनेर चाहिँ यो दोस्रो चित्रमा क्लिक गर्दिए मैले दोस्रो चित्र छाने मिड एन्ड कन्टिन्यु गर्दिए अर्को रिडिङ छ अर्को रिडिङमा जाउँ अब रिडिङ वानमा चाहिँ भनेको छ इचीमा इचु भनेको छ त्यस्तै इचु भनेपछि मैले यो एको डेट छ यो डेटलाई एमा सेलेक्ट गरिदिएँ त्यस्तै गरी दुईमा चाहिँ इकुरा भनेको छ मैले यो इकुरा भनेको चाहिँ यो तल प्राइजहरू दिएको छ सीमा सीमा क्लिक गरिदिएँ अनि सबमिट गरिदिएँ त्यस्तै गरी अर्को पेज खुल्यो अब रिडिङ टु छ रिडिङ टुमा चाहिँ यो डेट दिएको छ अनि माची दे तोमदा चिनी आई मासिता इस्यौनी खाई मनो हो सीमासिता तारुसी कात्ता देश भनेको छ मैले यो भनेपछि तानुसी कात्तो भनेपछि खाइ मनो भनेपछि थर्डमा यो क्लिक गरिदिएँ सबमिट गरिदिएँ त्यस्तै गरी अर्को खुल्छ अब रिडिङ थ्री रिडिङ थ्रीमा चाहिँ सुमिमासेन जिउताई देश चोत्तो उकुरेमास भनेर चाहिँ थोरै ढिलो भयो भन्ने बित्तिकै मैले यो फर्स्टकै लगाइदिएँ जाम भएको भन्ने कुरा भयो जिउताई भनेपछि त्यस्तै गरी अर्को छ अब अर्कोमा चाहिँ तल यो माथि पढ्ने हेर्नुपर्छ हेरेर इचिबानमा भनेर निजु रोकु निचिनो नान्जी नान्जिनी आबेसान ओ होतेरुनी मुखाइनी किमास्का भनेको छ भनेपछि कति बजे भनेपछि यहाँ दिएको छ 9:26 भनेपछि मैले यसमा 9 बजे गरी 9 बजे चाहिँ भनेको छ यो लिएर वेलकम गरेर जाने भनेर त्यस्तै अर्को निमा चाहिँ आबेसान वा इचुकुनिए खाइरी मास्का भनेको छ कहिले कन्ट्री फर्कन्छ भनेको छ अब कहिले फर्किने भन्ने कुरा चाहिँ यहाँ दिएको छ जिएफ भनेको छ जिएफ भन्छ 9:28 फर्किने रहेछ 9:28 मैले क्लिक गरिदिएँ अनि सबमिट गरिदिएँ यसलाई त्यस्तै गरी अर्को छ यो प्यासेज पढ्नुपर्छ यो प्यासेज पढेर चाहिँ क्यासु सान वा इमा ओ ओसाका नि इमास भनेको छ यो के हो मारु कि बाचु मैले चाहिँ यसमा बाचु लगाइदिएको छु यो प्यासेज पढेर प्यासेजको आधारमा त्यस्तै गरी अर्को छ यासुमिगा सेवा कात्ता नोदे युको सान वा रेउको सिमासिन देशिता भनेको छ यो भ्रमण गरेको थिइनँ त्यही भएर मैले मारु लगाइदिएँ यसमा चाहिँ भ्रमण नगरेको भएर मैले मारु लगाइदिएको हो प्यासेज पढेको आधारमा त्यस्तै अर्को खुल्यो अब अर्को मैले सबमिट गरेको हो त्यही भएर अब यसमा नि यो पढेर चाहिँ तल छान्ने हो एबिसिडी कुन चाहिँ हुन्छ छान्नु पर्दछ यसमा मैले बीमा छाने यो पढेर छान्ने हो बीको चाहिँ मैले यहाँ छानेको छु यति नै छ साथीहरू टीको मोडेल क्वेसनहरू चाहिँ तपाईँहरूलाई मैले थोरै देखाएँ थोरै देखाउने कोसिस गरेँ अरू पनि यस्तै यस्तै भिडियोहरू लिएर आउने बाचा गर्दै आजको लागि यस भिडियोबाट बिदा हुन चाहन्छु नमस्ते